यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकार आयोगले गरेका सिफारिश शत प्रतिशत कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ पचहत्तरौं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवधिकार आयोगले हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आयोगका सबै सिफारिश कार्यान्वयनका लागि आफूले प्रयत्न गर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय टुंगोमा पुर्याउन ढिलो भइरहेको बताउँदै पीड़ितलाई अनुभूत हुने गरी न्याय दिलाउन सरकारले राष्ट्रिय सहमतिका लागि प्रयास गरिरहेको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले मानवाधिकारको संरक्षण र कानूनी शासनको पालनाप्रति प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले आयोगले क्षतिपूर्तिका लागि गरिएको सिफारिश कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गर्ने अठोट व्यक्त गर्नुभयो आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगको सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न सरकारलाई आग्रह गर्नुभयो पीएम अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा प्रधान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल पक्ष राष्ट्र रहेका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू तथा नेपाल सरकारले निर्माण गरेका कानून कार्यान्वयनका लागि तीनै तहका सरकार एवं अन्य सरकारवाला निकायहरू बीच समन्वय हुनुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले नेपाल पक्ष राष्ट्र भएका सबै अन्तर्राष्ट्रिय महासन्धिहरूले व्यवस्था गरेका मानवाधिकार सम्बन्धी विषयलाई नेपालको संविधानमा मौलिक हकका रूपमा प्रत्याभूत गरिएकाले त्यसको सफल कार्यान्वयनका लागि क्रियाशील रहनुपर्ने बताउनुभयो कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले नेपाल पक्ष राष्ट्र भएका महासन्धिहरूको कार्यान्वयन गर्दै मानवाधिकारको संरक्षण र प्रवर्धन गर्न सरकारले चरणबद्ध रूपमा काम गरिरहेको र हाल मानवाधिकार सम्बन्धी पाँचौं कार्ययोजना कार्यान्वयनको क्रममा रहेको जानकारी दिनुभयो कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति रामसा प्रसाद यादव प्रतिनिधि सभाका सभामुख देवराज घिमरे राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा उजुरीकर्ताहरूसँग हिजो छलफल गरेको छ समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश हुनुभएका सारंगा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा टेकप्रसाद ढुङ्गाना सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरूद्ध परेको उजुरीका विषयमा हिजो छलफल गरेको हो सर्वोच्च अदालतका लागि प्रस्तावित छजना न्यायाधीश विरूद्ध दसवटा उजुरीहरू परेका थिए जसमध्ये समितिले हिजो सातजना उजुरीकर्ताहरूसँग छलफल गरेको हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र बलियो बनाउँदै नागरिकको जीवनस्तर उकास्नुपर्ने बताउनु भएको छ झुलाघाट ची समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत काभ्रेक लान्चोकको मधनदेवपुर नगरस्थित कुन्तामा हिजो आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले उद्यमशीलतामा जोड़ दिए रोजगारीका अवसर आफै सिर्जना हुने भएकाले यसप्रति जोड़ दिनुपर्ने बताउनुभयो उहाँले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण हुनुपर्ने उल्लेख गर्दै प्रविधिको प्रयोग गरी उत्पादन बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा राष्ट्रिय सुरक्षाकै नयाँ आयाम भएकाले यसप्रति सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ काठमाडौँमा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले साइबर सुरक्षा सरकारको राष्ट्रिय प्राथमिकतामा रहेको पनि उल्लेख गर्नुभयो एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ नेपाल सरकारबाट प्राप्त कार्यदेशभित्र रही तोकिएको समय सीमाभित्र अध्ययन तथा छानबिन गरी सुझाव सहितको प्रतिवेदन बुझाउने गरी अध्ययन थालिएको समितिका संयोजक टंकमणि शर्मा दंगालले जानकारी दिनुभयो नेपाली कंग्रेसको मुखपत्र नेपाल पुकार 26 वर्षपछि पुनः प्रकाशित भएको छ दुई हजार चारमा कंग्रेस स्थापना हुनुभन्दा पहिलेदेखि नै छापिँदै आएको नेपाल पुकार सालदेखि प्रकाशन बन्द भएको थियो नेपाली कंग्रेस केन्द्रीय सूचना संचार तथा प्रकाशन प्रचार विभागले हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा पत्रिका लोकार्पण गर्दै कांग्रेस सभापति शेरबहादुर देववाले नेपाल पुकार पत्रिका मार्फत कांग्रेसका गतिविधि जनतासम्म पुग्ने उल्लेख गर्नुभयो आज बिहान दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपति क्षेत्रको विशेष गरी मृगस्थलीमा सतबीज छरिन्दैछ सतबीज छर्नका लागि आज बिहानैदेखि भक्तजनहरू पशुपति क्षेत्रमा उपस्थित भएका छन् प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण चतुर्दशीको बिहान पशुपतिनाथ लगायत देशभरका शिवालयमा सतबीज छर्ने गरिन्छ दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत गैराती देशभरका शिवालयमा महादीपदान गरिएको छ र विमानस्थल भन्सार कार्यालयले त्रिभुवन विमानस्थलबाट साढे छ किलो सुनसहित विदेशी नागरिकलाई पक्राउ गरेको छ भन्सार कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयको टोलीले दुवईबाट ल्याइएको छ किलो पाँच सय नब्बे ग्राम सुनसहित इजिप्तका नागरिक मोहम्मद मोगामद लसिमलाई पक्राउ गरेको हो कार्यालयले सुन कारोबारीका सम्बन्धमा अन्य दुईजना विदेशी नागरिकलाई पक्राउ गरेको छ पक्राउ परेका व्यक्तिको विस्तृत विवरण खुलाइएको छैन